हेलो एभ्रिवान वेलकम ब्याक टु माई च्यानल। आज हामी नयाँ टपिक कोलम्स लको बारेमा पढ्न गइरहेका छौँ र सुरु गरौँ है त। एकदमै इम्पोर्टेन्ट एक्जाम पोइन्ट अफ भ्यूले भएर पनि र एकदमै इजी डेरिभेसन र एकदमै इजी कन्सेप्ट भएको हुनाले पनि यो जानिराख्नुपर्ने एकदमै आवश्यक छ है त। कोलम्स लले के भन्न खोजेको हो त भन्नुभन्दा अगाडि तपाईँलाई के भन्छु भने चाहिँ यो कोलम्स ल र ग्राभिटेसनल फोर्स जुन थियो नि त्यसको डेरिभेसन छ नि एफ इज इक्वल्स टु जिएमएम बाई आर स्क्वायर भने लगभग उस्तै छ है त। र थोरै कन्सेप्ट मात्रै बेग्लै छ र भन्दै जाँदाखेरि बुझिहाल्नुहुन्छ। कोलम्स ल चाहिँ लले चाहिँ के भन्छ त भन्दाखेरि के स्टेट गर्छ त भन्दाखेरि चाहिँ फोर्स अफ एट्र्याक्सन र रिपल्सन बिट्विन टु स्टेसनरी चार्ज। यदि दुईवटा स्टेसनरी चार्ज बिचमा हुने फोर्स अफ एट्र्याक्सन अथवा रिपल्सन, यदि लाइक चार्ज छ भने रिपल हुन्छ र अनलाइक चार्ज छ भने एट्र्याक्ट हुन्छ। त्यो फोर्स अफ एट्र्याक्सन र रिपल्सन दुईवटा चार्ज स्टेसनरी चार्ज बिचमा हुने फोर्स अफ एट्र्याक्सन र रिपल्सन चाहिँ केसँग डिरेक्टली प्रोपोर्सनल छ त भन्दाखेरि चाहिँ प्रोडक्ट अफ म्याग्निट्युड अफ चार्ज चार्जसँग चाहिँ डिरेक्टली प्रोपोर्सनल छ र इन्भर्सली प्रोपोर्सनल टु स्क्वायर अफ डिस्टेन्स बिट्विन देम। यसले के भन्न खोजेको भन्दाखेरि चाहिँ यस्तो गरिदिउँ, एउटा पोइन्ट यो भनेको बी पोइन्ट भयो, एउटा यो ए पोइन्ट भयो, यो बी पोइन्टमा छ र यसरी एउटा लाइन तानिदिउँ। यो यहाँ चाहिँ के छ, Q1 चार्ज छ र यहाँ चाहिँ Q2, यहाँ चाहिँ बीमा चाहिँ Q2 चार्ज छ भने यसको डिस्टेन्स भनेको आर डिस्टेन्सले सेपरेट भएको छ। यो आर डिस्टेन्सले भने यसमा के हुन्छ त भन्दाखेरि चाहिँ इलेक्ट्रोस्ट्याटिक फोर्स ELECTROSTATIC फोर्स, इलेक्ट्रोस्ट्याटिक फोर्स होइन। Q1 यो ए पोइन्टमा Q1 चार्ज छ, बी पोइन्टमा Q2 चार्ज छ, आर डिस्टेन्सले सेपरेट आर डिस्टेन्समा राखिएको छ ए र बी पोइन्ट र इलेक्ट्रोस्ट्याटिक फोर्स भयो। यसले के भन्छ त भन्दाखेरि चाहिँ कोलम्स लले चाहिँ के भन्छ त भन्दाखेरि चाहिँ फोर्स अफ एट्र्याक्सन र रिपल्सन बिट्विन टु चार्ज Q1 र ए र बी बिचमा हुने त दुईवटा चार्जको फोर्स अफ एट्र्याक्सन र रिपल्सन चाहिँ के हुन्छ भन्दाखेरि Q1 र Q2 को प्रोडक्टसँग डिरेक्टली प्रोपोर्सनल हुन्छ र आर डिस्टेन्ससँग चाहिँ इन्भर्सली प्रोपोर्सनल हुन्छ भन्ने कुरा छ। अब हामीले ल्याङ्ग्वेजमा कसरी लेख्न सक्छौँ त भन्दाखेरि चाहिँ सपोज टु स्टेसनरी चार्जेस Q1 एन्ड Q2 आर केप्ट इन अ डिस्टेन्स R1 आर सेपरेटेड बाई अ डिस्टेन्स R1। यति लेख्न सक्छौँ है त। लेखौँ है। सपोज टु स्टेसनरी चार्जेस Q1 एन्ड Q2 आर सेपरेटेड बाई अ डिस्टेन्स R भन्ने कुरा अघि भनेको थियो, त्यही लेखेको होइन। देन एकोर्डिङ टु कोलम्स लले चाहिँ के भन्छ त भन्दाखेरि चाहिँ अब यहाँ लेखौँ। अब त्यो इलेक्ट्रोस्ट्याटिक फोर्स चाहिँ डिरेक्टली प्रोपोर्सनल टु Q1 बाई Q2 र इन्भर्सली प्रोपोर्सनल टु 1 बाई आर स्क्वायर। यो चाहिँ मैले भने नि प्रोडक्ट अफ म्याग्निट्युड अफ चार्जसँग चाहिँ डिरेक्टली प्रोपोर्सनल हुन्छ भने स्क्वायर अफ डिस्टेन्ससँग चाहिँ इन्भर्सली प्रोपोर्सनल हुन्छ। अब हामीले यदि कम्बाइन COMBINI स्पेलिङ मिस्टेक भएछ, कम्बाइनिङ हामीले इक्वेसन 1 र 2 लाई कम्बाइन गर्ने हो भने इक्वेसन 1 एन्ड 2 हामीले के पाउँछौँ त भन्दाखेरि चाहिँ एफ इज इन्भर्सली डिरेक्टली प्रोपोर्सनल टु Q1 Q2 बाई आर स्क्वायर। यति त थाहा छ नि होइन। अब यो प्रोपोर्सनल्ली यसको साइन हटाउनलाई के गर्नुपर्छ हामीले इज इक्वल्स टु यता कन्सट्यान्ट थपिदिनुपर्छ Q1 Q2 बाई आर स्क्वायर। यो के भनेको कन्सट्यान्ट हो, यो भनेको के इज कल्ड प्रोपोर्सनल्ली कन्सट्यान्ट PROPORTIONALIT प्रोपोर्सनालिटी कन्सट्यान्ट भनिन्छ। यसलाई प्रोपोर्सनली कन्सट्यान्ट भनिन्छ। यसको भ्यालु चाहिँ के हो त भन्दाखेरि चाहिँ यसलाई हामीले के पनि लेख्छौँ त के इज इक्वल्स टु 1/4 पाई अप्सन नट भनेर लेख्छौँ क्या। EPILSN इपिल्सन NOUZR इपिल्सन नट अर EPILSON इपिल्सन 0 पनि भन्छौँ। यसमा बुझ्नुभयो नि। एफ इज डिरेक्टली प्रोपोर्सनल टु Q1 बाई Q2, एफ इज इन्भर्सली प्रोपोर्सनल टु 1 बाई आर स्क्वायर। दुइटालाई कम्बाइन गर्दा यो आयो, यहाँ के थपेर कन्सट्यान्ट हाल्यौँ। यो कन्सट्यान्टको भ्यालु भनेको चाहिँ 1/4 पाई अप्सन नट यति हो। बुझ्नुभयो नि। अब हामीले के गर्न सक्छौँ त, अब यसको भ्यालु इन एसआई युनिटमा चाहिँ होइन एसआई सिस्टममा चाहिँ के हुन्छ त भन्दाखेरि चाहिँ के को भ्यालु भनेको कति हुन्छ त भन्दाखेरि 9 × 10⁹ हुन्छ। यसको उयो भनेको चाहिँ न्युटन मिटर स्क्वायर कोलम पर स्क्वायर हुन्छ यसको एसआई युनिट भनेको। त्यसै यो कसरी आयो भन्ने लाग्छ भने हामीलाई यसको भ्यालु पनि थाहा छ क्या। अप्सन नटको भ्यालु भनेको कति हुन्छ भन्दाखेरि यसको भ्यालु कति हुन्छ 8.854 × 10⁻⁻12 हुन्छ। जस्तो अप्सन नटको भ्यालु भनेको यति हुन्छ र यसको उयो भनेको चाहिँ कोलम स्क्वायर न्युटन पर मिटर पर स्क्वायर। यतिसम्म बुझ्नुभयो नि होइन। यो अप्सन नटको भ्यालु भनेको 8.854 × 10⁻12 हुन्छ र यसको युनिट भनेको चाहिँ कोलम स्क्वायर पर न्युटन पर मिटर स्क्वायर हुन्छ। अब यसकै भ्यालु हामीले यहाँ केमा लगेर हाल्ने हो भने त के को भ्यालु निस्क्यो नि त होइन।
एसआई सिस्टममा चाहिँ यस्तो हुन्छ। तर अब सिजिआई हाम्रो सक्यो, यति नै हो गर्ने भनेको कोलम्स ल। अब सिजिएस युनिटमा चाहिँ के हुन्छ त त्यो निकाल्नु पर्यो क्या। इन सिजिएस युनिटमा चाहिँ के को भ्यालु 1 हुन्छ। त्यो भइसके पछाडि के हुन्छ त भन्दाखेरि एफ इज इक्वल्स टु के को भ्यालु 1 भएपछि 1 Q1 Q2 बाई आर स्क्वायर होइन। यति त बुझ्नुभयो नि होइन। यति हुन्छ। अब हामीले यो त फ्री स्पेसको कुरा गरिरहेको छौँ, यो सबै फ्री स्पेस भ्याक्युमको कुरा भइरहेछ। अब यदि हामीले स्पेस उयोलाई चेन्ज गरिदिने भने, मिडियम चेन्ज गर्ने भने हामीले एयरमा फर एयर अथवा वेन द चार्ज इज केप्ट इन एयर, त्यतिखेर चाहिँ के हुन्छ त भन्दाखेरि चाहिँ एफ इज इक्वल्स टु के Q1 Q2 बाई आर स्क्वायर जुन छ। अब यहाँ एफ इज इक्वल्स टु के हुन्छ भन्दाखेरि के को भ्यालु 1/4 पाई। अघि अप्सन नट हुन्थ्यो भने अहिले अप्सन मात्रै हुन्छ है त, Q1 Q2 बाई आर स्क्वायर हुन्छ। यो अप्सन भनेको चाहिँ के हो त, पर्मिटिभिटी अफ, यो अप्सन भनेको पर्मिटिभिटी अफ उयो पर्मिटिभिटी अफ एयर अथवा मिडियम, पर्मिटिभिटी अफ एमएडिआइयु मिडियम भनिन्छ भने अहिलेको अप्सन नट चाहिँ के थियो, पर्मिटिभिटी अफ भ्याक्युममा हुँदाखेरिको पर्मिटिभिटी अथवा फ्री स्पेसको पर्मिटिभिटी थियो भन्ने कुरा बुझ्यो। यति नै हो। र कोलम्स ल भनेको चाहिँ यो चाहिँ एकदमै एट्र्याक्टिभ हुन्छ र रिपल्सिभ हुँदाखेरि नेगेटिभ साइन हुन्छ। लाइक चार्जहरू रिपल हुन्छन् र अनलाइक चार्जहरू चाहिँ एट्र्याक्ट हुने गर्छन् र एट्र्याक्ट हुँदाखेरि चाहिँ पोजिटिभ चार्ज आउँछ भने रिपेल हुँदाखेरि नेगेटिभ चार्ज देखिन्छ। र यसरी नै हो यो कोलम्स ल भनेको एकदमै सिम्पल छ र यसरी नै हामीले कोलम्स लको डेरिभेसन चाहिँ सल्भ गर्न सक्छौँ।